वेलकम छ सम्पूर्ण बीबीएस अध्ययनरत साथी भाई बहनी तथा विद्यार्थी भाई बहनी। आज म हजुरहरुलाई बीबीएस थर्ड ईयर फंडामेन्टल अफ फाइनेंसियल मैनेजमेंट को चैप्टर 3 टाइम भ्यालु अफ मनी को बारे में भिडियो लिएर उपस्थित भएको छु। यह भिडियो में हजुरहरुलाई सेमी एनुअल एंड अदर कंपाउंडिंग पीरियड को बारे में सीखाउँछु। जस्तै अदर कंपाउंडिंग पीरियड भनेको जस्तै सेमी एनुअल बाहेक को जस्ते क्वार्टरली हुन्छ, मन्थली हुन्छ, डेली हुन्छ, तीन कन्टीन्युअसली हुन्छ, तिनीहरुको बारेमा सम्पूर्णको बारेमा यो भिडियो लिएर उपस्थित भएको छु। त्यही भएर यो भिडियो हजुरहरुले लास्टसम्म हेरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। र योभन्दा अगाडिको पार्ट्समा म धेरै यो च्याप्टरको भिडियोहरू अपलोड गरिसकेको छु। जस्तै यसको बेसिक कन्सेप्ट भयो, अनि त्यसपछि सिङ्गल क्यास फ्लोको फ्युचर भ्यालु, प्रेजेन्ट भ्यालु, नम्बर अफ इयर, अनि त्यसपछि इन्ट्रेस्ट रेट, त्यस्तै यी क्यास फ्लो, सिङ्गल क्यास फ्लोको भयो, अनि त्यसपछि इभन क्यास फ्लोको भयो, अनि त्यसपछि अर्को चाहिँ हाम्रो अनइभन क्यास फ्लोको भयो। तिनटै क्यास फ्लोको बारेमा म त्यसको प्रेजेन्ट भ्यालु, अनि त्यसको फ्युचर भ्यालु, अनि त्यसपछि त्यसको नम्बर अफ इयर, इन्ट्रेस्ट रेट सबैको बारेमा भिडियो अपलोड गरिसकेको छु। हजुरहरूले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। र यो भिडियो अब सुरु गरौँ साथीहरू। यो भिडियोमा सुरु गर्दाखेरि सर्वप्रथममा यहाँ थोरै केसको कन्सेप्ट लेखेको छु, अनि त्यसपछि यो भिडियो चाहिँ म सुरु गर्छु यसको इक्जाम्पलको साथमा। जस्तै यहाँ के लेखेको छु भने अफ टु नाउ वी एज्युम द्याट इन्ट्रेस्ट रेट इज कम्पाउन्डेड वान्स अ इयर। इन्ट्रेस्ट रेट चाहिँ कम्पाउन्डेड हुन्छ वान्स अ इयर, वर्षमा एकचोटि, आर एनुअल्ली। दिस इज कल्ड एनुअल कम्पाउन्डिङ। एनुअल कम्पाउन्डिङ भनेको के हो भने यदि इन्ट्रेस्ट रेट वर्षमा एकचोटि मात्र कम्पाउन्ड हुन्छ भने, जस्तै हामीले वर्षमा एकचोटि मात्र ब्याज पाउँछौँ अथवा तिर्छौँ भने त्यो चाहिँ हाम्रो एनुअल कम्पाउन्डिङ इन्ट्रेस्ट रेट हो, एनुअल कम्पाउन्डिङ इन्ट्रेस्ट रेट हो। तर वर्षमा दुईचोटि, तिनचोटि, चारचोटि, कस्तो जस्तो दुईचोटि दियो भने सेमी एनुअल भयो, यहाँ दिएको छ दुईचोटि दियो भने सेमी एनुअल भयो, चारचोटि दियो भने हाम्रो क्वार्टरली भयो, बाह्रचोटि भयो भने हाम्रो मन्थली भयो, 365 चोटि भयो भने हाम्रो डेली भयो, कन्टिन्युसली भनेको थाहै छैन कतिचोटि दिन्छ, यस्तै हाम्रो चाहिँ हुन्छ। जस्तै बट इन्ट्रेस्ट इज अल्सो कम्पाउन्डेड सेमी एनुअल्ली, क्वार्टरली, मन्थली, विकली, डेली एन्ड इभन कन्टिन्युसली, सबैमा यसको चाहिँ हुन्छ भनेर, यसको इन्ट्रेस्ट रेट चाहिँ कम्पाउन्डेड हुन्छ भनेर दिएको छ। जस्तै यहाँ एनुअल्लीमा एकचोटि मात्र कम्पाउन्डेड हुन्छ, सेमी एनुअल्लीमा दुईचोटि हुन्छ, क्वार्टरलीमा चारचोटि हुन्छ, मन्थलीमा 12 चोटि हुन्छ, डेलीमा 365 चोटि हुन्छ, कन्टिन्युसलीमा केही थाहै छैन कतिचोटि हुन्छ। अब यहाँ इक्जाम्पल छ, इक्जाम्पलबाट हजुरहरूलाई क्लियर हुन्छ कसरी यसको यस्तो क्वेसन आयो भने कसरी हामीले सल्भ गर्ने। जस्तै यहाँ दिएको छ फाइन द एमाउन्ट टु विच रुपिस 1000 विल ग्रो अन्डर इच ग्लोइङ कन्डिसन। अब 1000 कति बढ्छ, बढेर कति हुन्छ भनेर फ्युचर भ्यालु हामी यहाँ निकाल्न पर्छ, किनभने बढेर ग्रो गर्न भनेको छ, ग्रो गर्नु भनेको बढ्नु, बढ्नु भनेको फ्युचर भ्यालु हो, प्रेजेन्ट भ्यालु त कहिले पनि, प्रेजेन्ट भ्यालु त सुरुमै हुन्छ, त्यही भएर प्रेजेन्ट भ्यालु चाहिँ कमै हुन्छ, फ्युचर भ्यालु जो बढ्छ, त्यही भएर हामीले यहाँ फ्युचर भ्यालु निकाल्न पर्छ। फ्युचर भ्यालु निकाल्दा फर्स्ट कन्डिसनमा के भनेको छ, 12% कम्पाउन्डेड एनुअल्ली 5 इयर, 5 वर्षसम्म चाहिँ हाम्रो 12% को दरले एनुअल कम्पाउन्ड दिएको छ 5 वर्षसम्म। अब 5 वर्षपछि चाहिँ यसको फ्युचर भ्यालु कति हुन्छ, 12% एनुअल्ली कम्पाउन्ड दिएको छ। अब यहाँ गिवन हामी लेख्न सकिन्छ एनुअल, अब चाहिँ यसको म गिवनमा लेखिदिएको छु, एको गिवन भनेर। साथीहरू जस्तै यहाँ इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, इक्जाम्पल फर इक्जाम्पल यहाँ म एउटा इक्जाम्पल राखिदिएको छु, यसै इक्जाम्पलमा के हेर्न सक्नुहुन्छ भने फर इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ फाइन्ड द एमाउन्ट टु विच रुपिस 1000 विल ग्रो इच अफ द फ्लोइङ कन्डिसन। यहाँ तल दिएको कन्डिसनहरू सबै कन्डिसनमा चाहिँ 1000 चाहिँ हाम्रो ग्रो भएर कति हुन्छ भने चाहिँ हाम्रो यो फाइन गर्न भनेको छ, 1000 ग्रो हुनु भनेको हाम्रो बढ्नु हो, बढ्नु भनेको हाम्रो फ्युचर भ्यालु निकाल्न भनेको छ,
फ्युचर भ्यालु, यो फर्स्ट कन्डिसनमा फ्युचर भ्यालु कति हुन्छ, सेकेन्ड कन्डिसनमा फ्युचर भ्यालु कति हुन्छ, यहाँ छवटा कन्डिसन छ, त्यो छवटा कन्डिसनमा फ्युचर भ्यालु चाहिँ कति कति हुन्छ भनेर चाहिँ हामीले निकाल्ने हो। अब यहाँ जस्तै कन्डिसन एमा, एमा के भनेको छ, 12% कम्पाउन्डेड एनुअल्ली फर 5 इयर, 5 वर्षसम्मको लागि 12%को दरले कम्पाउन्डेड हुन्छ, हरेक वर्ष कम्पाउन्ड हुन्छ। जस्तै 1 वर्षमा पनि 12% दरले तिरिन्छ, 2 वर्षमा पनि 12% दरले तिरिन्छ, 3 वर्षमा पनि, 5 वर्षसम्म 12% दरले चाहिँ हाम्रो तिरिन्छ एनुअल्ली भनेको छ। सेमी, तर अर्कोमा सेमी एनुअल्ली भनेको छ, अर्कोमा क्वार्टरली भनेको छ, अर्कोमा मन्थली। सेमी एनुअल्लीमा के फरक हुन्छ, जस्तै यहाँ वर्षमा एकचोटि दिएको छ भने यहाँ वर्षमा 2 चोटि दिन्छ भनेर, यति मात्र हाम्रो चाहिँ फरक हुन्छ। यहाँ क्वार्टरलीमा 4 चोटि हुन्छ, मन्थलीमा 12 चोटि हुन्छ, डेलीमा 365 चोटि हुन्छ, कन्टिन्युसलीमा कति हुन्छ त्यो त थाहै छैन, यहाँ क्वेसनमा सल्भ गरिसकेपछि थाहा हुन्छ कन्टिन्युसलीमा कति हुन्छ भनेर। अब चाहिँ यसको सोलुसन गरौँ, एको चाहिँ अब सोलुसन गरेपछि यसको कस्तो हुन्छ भने हामीहरूले थाहा हुन्छ। जस्तै एमा भनेको छ हाम्रो 12% कम्पाउन्डेड एनुअल्ली फर 5 इयर भनेको छ। अब यसको चाहिँ गिभन राख्दाखेरि एनुअल इन्ट्रेस्ट रेट चाहिँ हाम्रो 12% भयो, नम्बर अफ इयर चाहिँ 5 भयो, अनि प्रेजेन्ट भ्यालु चाहिँ हाम्रो दिएको छ, क्वेसनमै दिएको छ 1000। अब 1000 चाहिँ हाम्रो 12% दरले 5 वर्षमा गएर हाम्रो कति हुन्छ भने त्यही हामीले निकाल्नु छ, फ्युचर भ्यालु चाहिँ हामीले निकाल्नु छ। फ्युचर भ्यालु निकाल्ने फर्मुला पहिल्यै को भिडियो पनि अपलोड गरिसकेको छु, त्यहाँबाट हजुरहरूले हेर्नु होला। र यहाँ पनि छ, अब फ्युचर भ्यालु इज इक्वल टु प्रेजेन्ट भ्यालु 1+k/n हुन्छ। अब 1+k/n, अब फ्युचर प्रेजेन्ट भ्यालु दिएको छ 1000 राख्ने, अब 1+k भनेको 0.12 राख्ने, अनि 5 राखिदिने, अनि यसको सल्भ गर्ने हो भने हाम्रो 1762.30 चाहिँ यसको एन्सर आउँछ। अब चाहिँ 5 वर्षपछि यसको चाहिँ फ्युचर भ्यालु चाहिँ 1000 बढेर हाम्रो 1762 पुग्यो, यानि कि हाम्रो 12% दरले हामीहरूले तिर्ने भने हाम्रो 1762 हुन्छ। तर फेरि अब एनुअल्ली एनुअल्ली भयो, अब त्यही सबै कुरा सेम छ, 5% पनि सेम छ, यहाँ पनि 12% पनि सेम छ, 5 इयर पनि सेम छ, तर यहाँ के भनेको छ, सेमी एनुअल्ली भनेको छ। अब सेमी एनुअल्लीको राख्ने हामी, सेमी एनुअल्ली गर्दाखेरि 2 चोटि हुन्छ वर्षमा, हरेक वर्षमा 2 चोटि, अब 12% तिरिरहेको थियो, अब वर्षमा 2 चोटि तिर्छ भने कि 6% तिर्छ, त्यो 6% गराइदिने हो, यसको 2ले भाग गरिदिने। तर नम्बर अफ पिरियड चाहिँ हाम्रो कति हुन्छ, बढ्छ, इन्ट्रेस्ट रेट चाहिँ हाम्रो घट्छ, तर नम्बर अफ पिरियड चाहिँ हाम्रो बढ्छ। पहिला पहिला 5 वर्षसम्म तिरिरहेको थियो, अब चाहिँ हाम्रो 10 वर्षसम्म तिर्छ, 10 पिरियडसम्म हाम्रो तिर्छ, 5 पिरियडमा × 2 गरिदिने। ए सेमी एनुअल्ली केसमा हामीहरू जुनसुकै क्वेसनको सेमी एनुअल्ली गर्दाखेरि हामीले इन्ट्रेस्ट रेटमा हाम्रो चाहिँ 2ले डिभाइड गरिदिने, र नम्बर अफ इयरमा 2ले × गरिदिने, नम्बर अफ इयर बढाइदिने, इन्ट्रेस्ट रेट चाहिँ हाम्रो घटाइदिने। बोन्ड भ्यालुएसनको क्वेसनहरू गर्दा पनि हामीले यस्तै सेम फर्मुला एप्लाई गर्नुपर्छ, यस्तै गर्नुपर्छ। त्यही भएर यो चाहिँ अहिले राम्रोसँग बुझ्नुहुन्छ भने सजिलो हुन्छ पछि गर्दाखेरि। यति बुझ्नुपर्छ कि हामीहरू सेमी एनुअल्लीको केसमा दियो भने हामी इन्ट्रेस्ट रेटमा 2ले डिभाइड गर्ने, र नम्बर अफ इयरमा चाहिँ हामीले 2ले × गर्ने, नम्बर अफ इयर चाहिँ हाम्रो बढाउने र इन्ट्रेस्ट रेट चाहिँ हाम्रो घटाउने। अब यो चाहिँ हाम्रो सबै दिएकै छ। अब यसको चाहिँ हामीले फर्मुलामा राख्ने हो भने 1790.80 आउँछ, यानि कि सेमी एनुअल्ली हामीले वर्षमा 2 चोटि तिर्ने हो भने चाहिँ हामीहरूले वर्षमा 1 चोटि तिर्नुभन्दा हामीहरूले धेरै ब्याज हाम्रो होइन हाम्रो फ्युचर भ्यालु चाहिँ हाम्रो धेरै हुन आउँछ। यहाँ 1762 थियो, तर यहाँ 1790, यानि कि हाम्रो एमाउन्ट चाहिँ बढेको छ, फ्युचर भ्यालु चाहिँ हाम्रो बढेको छ, यानि कि सेमी एनुअल नै एनुअल्ली भन्दा सेमी एनुअल्ली चाहिँ हाम्रो राम्रो हुन्छ भने हामीहरूले यहाँबाट कन्क्लुड गर्न सकिन्छ। अब चाहिँ अर्को छ, क्वार्टरली छ, अब क्वार्टरली यो भन्दा सेमी एनुअल्ली भन्दा पनि राम्रो हुन्छ, यसमा झन् धेरै यसको फ्युचर भ्यालु आउँछ। अब यहाँ हेर्नुहोस्, अब क्वार्टरली आयो भने, क्वार्टरली आयो भने, क्वार्टरली भनेको हाम्रो 4 हो, अलरेडी नै पहिल्यैमा हजुरहरूले देखाइसकेको छु, 4 हो, 4 चोटि तिर्छ, 4 चोटि भनेको 3
तीन तीन महीना में 3 × 12 हर एक तीन तीन महीना में 30 अब तीन तीन महीना में 30 4 × 30 4 ले हमीर चाहिए यहाँ इंट्रेस्ट रेट हमें 4 ले भाग कर दिने अभी नंबर अफ पीरियड 4 इंटू कर दिने 4 इंटू कर दिने अब यह इंट्रेस्ट रेट हमारे 3 होता अभी नंबर अफ पीरियड 20 होता अब इसको सेम अरु सब सेम फ्यूचर भ्यालु को फर्मुला में राखने अभी फ्यूचर भ्यालु को फर्मुला राखी सके यहाँ 1700 पुगिरहेको थियो यहाँ 1800 यानी कि धेरै नै बढी भयो हमें क्वार्टरली क्वार्टरली रूप में हमीर ब्याज खाने वाने हम चाहे फ्यूचर भ्यालू झन नहीं धेरे आँच अब मंथली बेसि में खाने मंथली बेसि में खाने तो झन धेरे आँच मंथली बेसि में यहाँ जाने एनुअल कंपाउंडेड मंथली 5 ईयर मंथ हर एक मंथली मंथली 12 होता हर एक महीना में 12 दिन होता है हर एक वर्ष में 12 डेज होता अनि 12 महिना हुन्छ त्यही भएर 12 ले डिवाइड गर्दिने अब 12 मा 12 डिवाइड गरेर हुन्छ इन्टु यहाँ गर्ने 12 ले भने 360 पिरियड हुन्छ अब यसको पनि चाहिँ हामीले सेम प्रोसेस हो गर्दिने 1816.60 हुन्छ यहाँ 1806 हुन्थ्यो तर यहाँ चाहिँ हाम्रो 16 भयो 10 रुपियाँ जतिले बढेछ हाम्रो मन्थली गर्ने हो भने अब चाहिँ हाम्रो डेली अब डेली गराउने हो भने झन् धेरै हुन जान्छ एनुअल कम्पाउन्डेड डेली फर 5 इयर 5 वर्षसम्म हो डेली हरेक वर्ष चाहिँ कम्पाउन्डेड हुन्छ हरेक वर्ष होइन हरेक डे चाहिँ हाम्रो कम्पाउन्डेड हरेक दिन हामीहरूले तिर्छ हरेक डे कम्पाउन्डेड 12% थियो 365 डिभाइड गर्नेहरू यति 0.0 यति यति पर्सेन्ट आउँछ अब इन्टु गर्ने भने 1825 डेज हाम्रो चाहिँ यो बन्न जान्छ अनि त्यसपछि अब यसको पनि यहाँ क्यालकुलेट गरिदिने सेम त्यही हो सब फर्मुला सबैमा त्यही हुन्छ भ्यालुहरू मात्र फरक हुन्छ हजुरहरूले भ्यालु मात्र फरक गरेर मजाले गर्नुहुन्छ यस्तो क्वेसन आयो भने एकदम सजिलो हुन्छ 10 मार्क्समा आउँछ यस्तो क्वेसन आयो भने अब यो राख्नुहोस् अब भ्यालुहरू अब यसको 1821 आयो यहाँ 1800 चाहिँ हाम्रो 16 आयो थियो चाहे 21 आयो डेलीमा हामीले पेमेन्ट गर्ने मन्थली भन्दा हाम्रो डेलीमा धेरै आयो हामी हरेक दिन हामीहरूले ब्याज तिर्ने भने हाम्रो फ्युचर भ्यालु झन् धेरै हुन आउँछ किनभने यसमा के हुन्छ भने टाइम भ्यालु भनेको हाम्रो ब्याजको पनि ब्याज त्यही भएर हरेक वर्ष हरेक दिन हामीले ब्याज तिर्ने आज 1 रुपियाँ तिर्ने भने 1 रुपियाँको पनि ब्याज तर एक मन्थमा तिर्ने भने एक मन्थ पछि त्यसको ब्याज आउँछ आजै तिर्ने भने आजै त्यसको ब्याज बढ्न थाल्छ त्यही भएर यसको भ्यालु फ्युचर भ्यालु चाहिँ जति धेरै कम्पाउन्डिङ हुन्छ त्यति धेरै त्यसको फ्युचर भ्यालु चाहिँ बढ्दै जान्छ अब कन्टिन्युसलीमा हामीहरूले हेरौँ कन्टिन्युसलीमा हेरौँ कन्टिन्युसलीको चाहिँ हाम्रो छुट्टै फर्मुला हुन्छ त्यो फर्मुलाबाट हामीले यो निकाल्न सकिँदैन अब सबै अरू सबै सेम 12% 5 इयर प्रेजेन्ट भ्यालु पनि सेमै हो अब कन्टिन्युसलीको फर्मुला यहाँ हजुरहरूले अलि ध्यान दिएर हेर्नु होला यहाँ कन्टिन्युसलीको यो फर्मुला छ यो फर्मुला घोक्न पर्छ हजुरहरूलाई ईको पावर के इन्टु एन के पनि हाम्रो दिएको छ एन पनि दिएको छ अब यसमा हामीले केही गर्न पर्दैन जस्तो जे दिएको छ त्यही सेम त्यही राख्ने हो अब के भनेको हाम्रो 0.12% दिएको छ 12% भनेको 0.12 हुन्छ अनि एन भनेको हाम्रो 5 दिएको छ 5 यो दुइटालाई इन्टु गर्ने अनि इन्टु गरिसकेपछि यो दुइटालाई इन्टु गर्ने अब ई हुन्छ हाम्रो क्यालकुलेटरमा त्यो क्यालकुलेटरमा ई थिच्ने पहिला हामी 1000 यो राख्ने अनि त्यसपछि ब्रैकेट बन्द गर्ने क्यालकुलेटरमा ई हुन्छ क्यालकुलेटरमा ई हुन्छ म यसको भिडियो चाहिँ अपलोड गर्छु आफ्नो च्यानलमा ई थाहा भएन हजुरहरूलाई भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला म हजुरहरूलाई भनिदिन्छु त्यहाँ फोटो खिचेर हजुरहरूलाई पठाइदिन्छु ई कस्तो हुन्छ भनेर अनि त्यसपछि ई अनि त्यसपछि यसको पावर गर्ने ईको पावर दुइटा इन्टु गरिदिने अनि त्यस जति हुन्छ त्यो पावर राख्ने अनि ब्रैकेट बन्द गरिदिने अनि त्यसको भ्यालु चाहिँ यस्तो 1822 कन्टिन्युसली गर्ने हो भने सबभन्दा हामीहरूले धेरै हामीहरूले फ्युचर भ्यालु कमाउन सकिन्छ सबभन्दा धेरै क्वेसन आयो भने हामीहरूले यस्तो 2 मार्क्समा क्वेसन आयो भने हामीहरूले यसको कन्टिन्युसली सबभन्दा बेस्ट हुन्छ भनेर हामीले लेख्न सकिन्छ किनभने यसमा सबभन्दा धेरै ब्याज तिरिरहेको छ अनि सबभन्दा धेरै फ्युचर भ्यालु यसको आइरहेको छ त्यही भएर यही नै बेस्ट हुन्छ अब साथीहरू यो भिडियो यति नै हुन्छ अब साथीहरू यसको चाहिँमा टाइप अफ इन्ट्रेस्ट रेट
टाइप अफ इन्ट्रेस्ट रेट, अब यसको टाइप कति टाइपको इन्ट्रेस्ट रेट हुन्छ र यसको भ्यालु कसरी क्यालकुलेट गर्ने, यसको चाहिँ भिडियोमा अर्को भिडियोमा प्रस्तुत गर्छु। र यो भिडियोलाई अति लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, थ्याङ्क्स फर वाचिङ। अन्त यो भिडियो म यहीँ एन्ड गर्छु। र यसको टाइप्स अफ इन्ट्रेस्ट रेट र एमोर्टाइजेसन सेड्युल दुइटा मात्र बाँकी छ, र यसको चाहिँ म नेक्स्ट भिडियोमा